नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेकपा विभाजनको सन्निकटमा रहेको राजनीतिक विश्लेषकको टिप्पणी। इगो र प्रतिशोधले पार्टी थिलथिलो। प्रचण्ड प्रस्ताव र ओली सत्ता समीकरण प्रस्तावले गम्भीर मोडमा। महोत्तरी बर्दिवासमा बालिका हत्या विरुद्धको आन्दोलन यथावत। प्रदर्शन थामथुम पार्ने सरकारी प्रयास जारी। न्यायको माग गर्दै जिल्लाभर प्रदर्शन। राज्यको फितलो कानून र राजनीतिक अपराधीकरण। बालिका बलात्कार रोकिएन। गएको 3 महिनामा 465 बालिका बलात्कृत। दोषीलाई उन्मुक्ति दिँदा बलात्कार बढ्दै। राहत प्याकेज वास्तविक व्यवसायीको हात पुग्नुपर्ने व्यवसायीको भनाई। कार्यविधि कार्यान्वयनमा आशंका। पीडित व्यवसायीले पाउने गरी काम थाल्न विज्ञको सुझाव। र फिफा उत्कृष्ट खेलाडीको मनोनयन सार्वजनिक। पुरुषतर्फ रोनाल्डो र मेस्सीसँगै 11 जना मनोनयनमा। अवार्डको घोषणा 17 डिसेम्बरमा हुँदै। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा विवाद अब केन्द्रमा मात्रै रहेन। मंसिर 13 सचिवालय बैठकले विवाद मत्थर गर्ने अपेक्षा गरिएको थियो। तर ओली पक्ष र प्रचण्ड नेपाल समूह आफ्नो अडानबाट पछि नहट्ने संकेत देखिएको छ। एकले अर्कालाई गलाउने दाउमा रहिरहेकै बेला प्रचण्ड प्रस्ताव प्रदेश तहमा पुग्नुले नेकपा विवादले विभाजनको औपचारिक मिति पर्खिरहेको छ। मुख्य गरी सत्तारूढ नेकपा भित्र 2 अध्यक्ष बीचको विवाद तल्लो तहमा पुगेको छ। शनिबार चितवन घटनाले थप चर्किएको विवाद प्रचण्ड प्रस्ताव प्रदेश कमिटीमा पुग्नुले विवाद दोब्बरबाट तेब्बर बन्दै गएको हो। कार्तिक 28 मा प्रचण्डले सचिवालयमा पेश गरेको 19 पृष्ठ लामो प्रतिवेदनले प्रविधिगत समस्यालाई सल्टाउन भनिएको छ। तर प्रचण्ड प्रस्तावले ओली पक्षलाई विवाद बल्झाउनमै थप घिउ थपेको पक्कै हो। प्रचण्ड प्रस्तावले थप झस्किएको ओली पक्षले सत्ता समीकरणको लागि प्रतिपक्षसँग कुम जोड्ने प्रयास गरेको छ। घर जलाएर छिमेकीसँग शरण माग्ने भित्री मकसद प्रचण्ड पक्षलाई धम्क्याउन हो। यी 2 घटना प्रतिनिधिमूलक पात्र मात्रै हुन्। नेकपा भित्र यस्ता धेरै नजिर छन्। यस्तै नजिरले थिलथिलो बन्दै गएको नेकपा विवाद टालटुले स्थितिले सम्हालिने अवस्थामा नपुगेको हो। घनीभूत रूपमा सहमति छलफल गर्ने र नयाँ सिराबाट सहमतिको वातावरण सिर्जना गर्नुपर्ने हो। त्यसो नगरेर सिधै त्यसलाई तल्लो तहसम्मको लागि अध्ययनको लागि पठाइयो। त्यसले गर्दाखेरि समस्या झन् जटिल बन्दै गएको जस्तो मलाई लाग्छ। त्यसमा घनीभूत रूपमा चाहिँ त्यहीँभित्र छलफल होस्, अर्को प्रस्ताव पनि आयो, त्यसमा छलफल होस्। छलफल भइसके पछाडि त्यसलाई अध्ययनको लागि तल्लो तहमा पठाउनु पाएको भएदेखि त्यसले केही निकासको लागि, सहमतिको बिन्दुको लागि मार्ग प्रशस्त गर्थ्यो भन्ने मलाई लाग्छ। पद र शक्तिको आडमा एकले अर्कोलाई अस्वीकार गर्ने मात्र होइन, आत्मसमर्पण गराउने अवस्थामा नेकपा शक्ति सङ्घर्ष पुगेको छ। जनताको अथाह साथले मुलुककै शक्तिशाली पार्टी भएर पनि नेकपा विवेक र संयमताविहीन बन्दै गएको छ। जनता रोग र भोकले कठङ्ग्रिरहेका छन्। सत्तारूढ नेकपा विवादको अगेनामा आगो तापिरहेको छ। नेतृत्वमा बढ्दै गएको इगोले सृजित विवाद भुसको आगोमा रूपान्तरित भइसकेको छ। नेतृत्व भुसको आगो निभाउन भन्दा थप सल्काउन उद्यत देखिएको छ। गुटभेलादेखि सामाजिक सञ्जालमा एकले अर्कोलाई सिद्ध्याउनेमा सक्रिय छन्। यसको भित्री मकसद विभाजनतर्फ जानु नै हो। त्यो आरोप पत्र चाहिँ अहिले के भइरहेछ भने पार्टीको कलेबरमा त्यसलाई प्रिन्ट गरेर गाउँ गाउँमा पठाउने कामहरू चाहिँ भइरहेछ। है, यो नितान्त पार्टीको विधि पद्धति शैली र कम्युनिस्ट पार्टीको अभ्यासभन्दा बाहिरको कुरा हो यो। यसले तपाईँको चाहिँ कम्युनिस्ट पार्टी, जुन हाम्रो कम्युनिस्ट पार्टी एकीकरण भएको थियो, त्यो एकीकरण भएको पार्टी चाहिँ एकीकरण भङ्ग गर्ने चाहिँ षड्यन्त्र हो। कम्युनिस्ट पार्टीमा विचारात्मक सङ्घर्ष हुनु स्वाभाविक हो। तर यति बेला नेकपा विवाद विचारहीन, कुण्ठा, आक्रोश, आवेग, इगो, प्रतिशोध, दम्भ, अहङ्कार र विद्रुप भावले ओतप्रोत बन्दै गएको छ, जसले राजनीतिक अस्तित्वतर्फ मुलुकलाई जबरजस्त लैजान खोजेको प्रश्न हुन्छ। टिभी टुडे एचडी टेलिभिजन राजनीतिक ब्युरोको साथमा सुनिल बाबु पन्त, काठमाडौँ।
बालिकाको हत्यालाई लिएर महोत्तरीको बर्दिवास सहित जिल्लाका अन्य ठाउँमा पनि प्रदर्शन भएको छ। प्रदर्शनलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाको अवज्ञा गर्दै स्थानीय बुधबार दिनभर प्रदर्शनमा उत्रिए। जिल्ला प्रशासन कार्यालयले बुधबार बिहान 9 बजेदेखि निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञाको अवज्ञा गर्दै ठूलो संख्यामा प्रदर्शनकारीहरू निस्किएपछि प्रशासनले सर्वपक्षीय वार्ता राखेको थियो। वार्ताका क्रममा आफूलाई जबरजस्ती हस्ताक्षर गर्न लगाइएको भन्दै मृतक बालिकाका बुबा बैठकको बेसबाटै बाहिरिनु भएको थियो। सबै षड्यन्त्र छ है। यता त्यो अब यसमा अपराधीलाई चाहिँ मार्न नपाउने हाम्रो आम जनतालाई किन मार्यो त्यसको जवाब चाहियो हामीलाई। अनि रहेको कुरो उनीहरूले चाहिँ हामीलाई मलाई जवाब के दिइरहेछ भने जाउँ जनकपुर उहीँबाट पोस्टमार्टम गरेर लिएर आउँ अनि जे हुन्छ हुन्छ। म त्यसमा सहमत छैन। मलाई जे चाहियो रोडैमा चाहियो। पोस्टमार्टम पनि रोडैमा हुनुपर्छ, संविधान संशोधन पनि रोडैमा हुनुपर्छ। सबै थोक मलाई रोडैमा चाहियो, अरू केही पनि छैन। सबैजना मंगलबार भएको प्रदर्शनका क्रममा गोली लागेर घाइते भएका एकजनाको मृत्यु भएपछि स्थानीयको प्रदर्शन झनै तनाव बढेको हो। प्रदर्शनका क्रममा हिजो प्रहरीले गोली चलाउँदा केही घाइते भएका थिए। घाइते मध्ये बर्दिवास 1 का बुद्धिराम नेउपानेको काठमाडौँमा उपचारका क्रममा मृत्यु भएको हो। सैलुङ इन्टरप्राइजेसले कृषि सामग्री कम्पनी लिमिटेडको निर्णय विरुद्ध फेरि उच्च अदालत पाटनमा मुद्दा दर्ता गरेको छ। रासायनिक मल खरिदको जिम्मा पाएको सैलुङले ठेक्का प्रक्रिया नै रद्द गरेपछि सैलुङले मुद्दा दर्ता गरेको हो। 25,000 मेट्रिक टन युरिया मलको पहिलो ठेक्का अलपत्र पारेपछि गएको भदौमा कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाल आफैले सैलुङलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको थियो। सैलुङले 30,000 मेट्रिक टन बराबरको अर्को ठेक्का पनि अलपत्र पारेपछि कृषि सामग्री कम्पनीले दोस्रो ठेक्कामा पनि जमानत जफत गर्ने निर्णय गरेको हो। सरकारको यस अघिकै निर्णय विरुद्ध दर्ता गरेको मुद्दाको फैसला नआउँदै सैलुङको अर्को मुद्दा दर्ता भएको हो। सरकारले कृषि मन्त्रालयका वरिष्ठ सहसचिव डाक्टर योगेन्द्र कुमार कार्कीलाई सचिवमा बढुवा गरेको छ। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले डाक्टर कार्कीसँगै सुरेश आचार्य, गोकर्ण दबाडी समेतलाई सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। डाक्टर कार्की कृषि क्षेत्रको विज्ञको रूपमा परिचित हुनुहुन्छ। प्रदेशको प्रशासकीय अनुभव सम्हाल्नु भएका डाक्टर कार्की अनुभवी र बौद्धिक प्रशासक हुनुहुन्छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सरकारले पर्यटक भिसामा नेपाल आउने विदेशी नागरिकहरूका लागि भिसा प्रक्रिया खुकुलो बनाउने भएको छ। नेपालको पर्यटन क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले भिसा प्रक्रियामा विगतमा भएको व्यवस्था परिवर्तन गर्दै सरकारले केही खुकुलो बनाउन लागेको हो। विधायन समितिमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाले बढीभन्दा बढी पर्यटक भित्र्याउन यसले सहयोग गर्ने बताउनुभयो। र अब छिटोभन्दा छिटो हामीले देशको चाहिँ विकास गर्ने भन्ने जुन राष्ट्रिय लक्ष्य राखिएको छ त्यसलाई प्राप्त गर्नेको एउटा आधार चाहिँ भनेको यहाँ पर्यटन पनि हामीले पर्यटनलाई चाहिँ अधिकतम रूपमा प्रवर्धन गर्न सक्यौँ भने यो लक्ष्यलाई हासिल गर्न सकिन्छ भन्ने हो। त्यो दृष्टिकोणले चाहिँ पर्यटकहरूलाई हामीले कसरी चाहिँ देशमा चाहिँ बढीभन्दा बढी भित्र्याउने चाहिँ र यो योजनामा हामीले यो 2020 भिजिट 2020 भन्ने योजना पनि सरकार विधायन व्यवस्थापन समितिमा छलफलमा रहेको अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा विदेशी नागरिकले नेपाली भिसा प्राप्त गर्न दिने निवेदन तथा कागजात संकलन र सहजीकरण सम्बन्धी काम नेपाल सरकारले तोकेका कम्पनी र संस्था मार्फत गराउन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। नेपालमा विदेशीको आगमन उपस्थिति र नेपालबाट विदेशीको प्रस्थानलाई नियमित र व्यवस्था गर्ने उद्देश्यले विधेयक ल्याइएको सरकारले जनाएको छ। विधेयक प्रचलनमा आएपछि विदेश जाने र विदेशबाट हुने नेपाली नागरिकको
आगमनलाई पनि व्यवस्थित गर्नेछ। पछिल्लो समय बालिका बलात्कार घटना बढिरहेका छन्। राज्यसँग कानून र संयन्त्र पनि छन्, तर घटना न्यूनीकरण हुनुको साटो बढिरहेको छ। बालिका बलात्कारपछि हत्या गरिएको बझाङको घटनाको घाउ ओभानो हुन नपाउँदै महोत्तरीमा 6 वर्षीय बालिकाको हत्या भएको छ। राज्यको फितलो कानून र दोषीलाई ओत लगाउन गलत प्रवृत्तिले छोरीहरू थप असुरक्षित बन्दै गएका छन्। मंगलबार महोत्तरीमा 6 वर्षीय बालिका गुलाब शाह खातुनको हत्यापछि बालिकाहरू असुरक्षित बन्दै गएको प्रश्न हुन्छ। हिंसाजन्य कुनै पनि घटनामा संलग्नलाई कारबाही गर्न राज्यसँग कानून पनि छ, तर कानूनी राज्यमा बलात्कार हत्याको श्रृङ्खला 20बाट 19 हुन सकेको छैन। नेपाल प्रहरीको चालु आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार 465 बालिका बलात्कृत भएका छन्। गएको असोज मसान्तसम्मको यो तथ्याङ्क हो। यस अवधिमा 720 बलात्कारका घटना प्रहरीसम्म पुगेका छन्। प्रहरीमा नपुगेका यस्ता घटना कति छन्? प्रहरीको ढोकासम्म पुग्न नदिएका घटनाहरूको त लेखाजोखै छैन। यसरी हरेक दिन बालिका मारिनुपर्ने, बलात्कृत हुनुपर्ने घटना बढिरहेका छन्। यसको मूल कारण कानूनी व्यवस्था नै कमजोर भएको सामाजिक अभियन्ताको भनाइ छ। यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? कमसे कम पीडकलाई चाहिँ डर हुनु पर्यो के मैले चाहिँ मृत्युदण्डको सजाय पाउँछु, मेरा सर्वस्व हरण हुन्छ, राज्यले चाहिँ ममाथि कडा कानुनको व्यवस्था गरेको छ, कहीँ गए पनि म लुक्न सक्दिनँ, म छुप्न सक्दिनँ, कुनै पनि समाजले चाहिँ यसलाई मिलाउँदैन, दण्ड हुँदैन भनेर चाहिँ उसले चाहिँ थाहा पाउनुपर्छ, उसलाई चाहिँ थाहा हुनुपर्छ, अनि मात्रै यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। मुलुकभित्र बलात्कारी विरुद्धको कानून नभएको होइन, मुलुकी देवानी संहिता ऐन 2074 कार्यान्वयनमा छ। कानून अनुसार जबरजस्ती करनी गर्नेलाई पीडितको उमेर अनुसार सजायको व्यवस्था छ। पछिल्लो समय बलात्कार विरुद्ध सरकारले अध्यादेश जारी गर्दैछ। कानूनी प्रावधानले मात्रै अपराधमा कमी आउने होइन, मूलतः अपराधको राजनीतिकरण गर्ने र दोषीलाई उन्मुक्ति दिने गलत नजिर छ, जसले अपराधीलाई बल मिलेको छ। हामी जहिलेसम्म यस्ता खालका अपराधका घटनाहरूलाई ढाकछोप गर्छौं, यस्ता खालका घटनाहरूलाई निष्पक्ष रूपमा प्रहरीलाई अनुसन्धान गर्न दिँदैनौं, तबसम्म हेर्नु समाजमा यस्ता खालका अपराधका घटनाहरू, बालिकाहरू करनी हुने र हत्या हुने क्रम रोकिने छैन। त्यसैले मूल रूपमा राजनीतिक नेतृत्व गर्नेहरू, पार्टीका नेताहरू र सरकारको नेतृत्व गर्ने मान्छेहरूमा यो खालको चेतनाहरूको विकास भयो र एउटा विधिको शासन छ, यो देशमा कानुनको शासन छ भन्ने किसिमको एक किसिमको अनुभूति भयो भने मात्रै यो खालका घटनाहरूमा राजनीतिक गन्धहरू रोकिन्छ। समाजमा बढ्दो अपराधलाई न्यूनीकरण गर्न राज्यका कानूनले मात्र पर्याप्त हुँदैन, मूलतः कानूनको ठोस कार्यान्वयन गर्न राज्यले पहल लिन आवश्यक छ। अपराधलाई अपराधकै आँखाले हेर्ने मनोविज्ञान राजनीतिक नेतृत्वमा बन्न सकेमा अपराधीहरू बलिया हुने थिएनन्। तसर्थ अपराधलाई राजनीतिकरण गर्ने प्रवृत्तिको अन्त्य गर्दै दोषीलाई कठोर सजायको व्यवस्था गर्नु जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन सामाजिक ब्युरोको साथमा ममता थापा, काठमाडौँ। स्वर्गद्वारी आश्रमको दाङ देउखुरीमा 12 मौजामा 1050 बिघा जग्गा छ, तर बजार आसपासको क्षेत्रमा रहेको आश्रम जग्गामा ठूला ठूला भवन बनेका छन्। राजनीतिक शक्तिको आडमा स्वर्गद्वारी आश्रमको जग्गा कब्जा गरिएको छ। भूमाफियाको सेटिङमा लमही नगरपालिका वडा नम्बर 4 अर्नहवामा रहेको 40 बिघा भन्दा बढी आश्रमको जग्गा कब्जा गरिएको छ। स्वर्गद्वारी प्रभु महाराजले खरिद गरेका देउखुरीका 40 बिघा जग्गा राजनीतिक शक्तिको आडमा भूमाफियाले कब्जा गरेका छन्। स्वर्गद्वारी आश्रम सञ्चालन गर्न हम्मे छ, तर दाङ देउखुरीको लमही नगरपालिका 4 अर्नहवाको जग्गामा ठुल्ठुला भवन खडा गरिएका छन्। तर प्युठानमा रहेको स्वर्गद्वारी आश्रम सञ्चालन गर्न मुस्किल मात्रै छैन, किसानले खनजोत गरे बापत पाउनुपर्ने मोहियानी हकको जग्गा समेत पाउन सकेका छैनन्। बुवाहरू बसेको पहिलेदेखि हो, 95 वर्ष जति भयो होला। अनि अहिलेसम्म तपाईँको नाममा लाल पूर्जा छ कि छैन, के समस्या छ? केही छैन, हाम्रो आजसम्म केही पनि छैन, लाल पूर्जा पनि छैन, केही छैन। हामीले स्वर्गद्वारी गुठी जोत्थ्यौँ,
मही थियो मही पनि अब सबै अरूले कहिले के भन्छ त्यस्तै गरी हाम्रो नाममा मही पनि छैन आजसम्म। आश्रममा पालिएका गाईका लागि पराल र आश्रम सञ्चालन गर्न भन्दै देउखुरीको जग्गा प्रभु महाराजको नाउँमा भएको अदालतले फैसला गरिदिएको हो। 12 मौजामा रहेको खेतमा प्रशस्त धान उत्पादन हुन्छ, तर स्वर्गद्वारी घोराई र लमही बनगाउँको सहायक आश्रममा रहेको गाईलाई दानापानी पुर्याउन समस्या छ। मुख्य आश्रम स्वर्गद्वारी र सहायक आश्रम बनगाउँ घोराई गरेर 700 बढी गाई रहेका छन्। जग्गामा सुकुम्बासी भूमिहीनको नाममा अरूको रजाई चलेको छ। स्वर्गद्वारी आश्रम सञ्चालन गर्न समस्या हुन थालेपछि आश्रमले किसानले जोतभोग गर्दै आइरहेको मोही नभएको घरखेत जग्गा छोड्न आग्रह गर्दै आएको छ, तर आश्रमको जग्गामाथि राजनीतिक आवरणमा कब्जा गरिएको छ। स्वर्गद्वारी यसरी भूमाफियाका कारण जोतभोग गर्दै किसान समेत अप्ठ्यारोमा छन्। हामी असलीमा गुठी पीडित हो। तपाईँको धेरै सालदेखिबाट यो गुठी पीडित हो। अब तपाईँको के छ भने अब मुयानी हकले पनि पाउनुपर्ने जो मुयानी अदालती प्रक्रियाबाट खारिज छ होइन, यो अर्नाको विषय मात्रै खारिज छ, अन्त मुयानी तिरिरहेछन् त्यो विषयमा पीडित छ। यहाँ भूमाफियाहरूले अब जग्गा महँगो बेच्ने, हामी जो असली पीडित हो, जो अब न्याय पाउनुपर्ने दुःख पाइरहेको 40 बिघा जग्गा स्वर्गद्वारी आश्रमको नाउँमा दर्ता छ। आश्रमको निजी जग्गा भए पनि राजनीतिक शक्तिको आडमा मन परिचलेको छ। आश्रम अगाडि भूमाफियाले महँगोमा जग्गा किनबेच गर्दै आएका छन्, तर आश्रम प्रशासन भूमाफियाको मन परि रोक्न सकिरहेको छैन। धार्मिक आस्थाको सम्पत्तिमाथि भइरहेको रजाइलाई स्थानीय प्रशासनले मौनता साधिरहेको छ। आश्रमको निजी जग्गामा भएको मनपरीलाई आश्रम प्रशासन ठुलो हेर्न बाध्य छ। एकदम दुःखका साथ स्वीकार्नु पर्ने अवस्था छ। हुन त हाम्रो पनि जवाबदेहिता जिम्मेवारिता होला, त्यो आफ्नो ठाउँमा छ, तर आश्रममा साधु सन्त महात्माहरू बस्ने आश्रम हो। आश्रम गएर लड्ने भिड्ने अवस्था छैन। 40 बिघा जग्गा जो कि पूर्ण रूपले त्यहाँ न मोही छ, किसान छ, न आश्रमको नै उपस्थिति छ, ठुल्ठुला घरहरू बनेको अवस्था छ। स्वर्गद्वारी धार्मिक आस्थाको केन्द्र हो। यसको दैनिक प्रशासन सञ्चालन गर्न भन्दै तपस्वी प्रभु महाराजले निजी नाउँमा दर्ता गरिदिएको जग्गा यति बेला राजनीतिक ओतमा कब्जा गरिएको छ। भूमाफियाहरूले आश्रम जग्गामा भवन ठड्याउँदा पनि राज्य मौन छ। टिभी टुडे एसडी टेलिभिजनका लागि दाङ देउखुरीबाट दिवाकर पोखरेलको रिपोर्ट। कोरोना नियन्त्रणका लागि गएको चैतदेखि सिमानाका बन्द रहे पनि महोत्तरीका सिमाना क्षेत्रबाट लुकीछिपी आवत जावत भइरहेको छ। लामो समय सीमा बन्द हुँदा आफूहरूको दैनिकी असहज हुन थालेको भन्दै स्थानीयवासी सुरक्षाकर्मीको आँखा चल्दै सीमा वारपार गरिरहेका छन्। कोरोना जोखिम के बीच प्राय सबै क्षेत्र चलायमान भइसक्दा समेत भारतसँगका सीमा नाका बन्द छन्। लामो समयदेखि सीमा नाका बन्द हुँदा सीमावर्ती क्षेत्रका स्थानीयलाई दैनिक जीवन यापनमा मुस्किल पर्न थालेको छ। यद्यपि महोत्तरीका सीमावर्ती क्षेत्रका स्थानीय अन्य बाटो प्रयोग गरेर भए पनि सीमा वारपार गरिरहेका हुन्छन्। मलिवाडा, भिटामोड, मठियानी लगायतका नाकाहरूबाट खेतै खेत मानिसहरूको लस्कर वारीपारी गरिरहेका हुन्छन्। नेपाल सरकारले यो प्रति ध्यान आकर्षण किन भइरहेको छैन? के यो काठमाडौँभन्दा टाढा छ, त्यही भएर हुनसक्छ होला, तर हामीले त नाका खुलेकै राम्रो हुन्थ्यो जस्तो फिल भइरहेको छ। सीमा पारीको बजारमा स्थानीय बजारमा भन्दा सस्तोमा सामान किन्न अभ्यस्त भएका सीमावर्ती क्षेत्रका स्थानीय नाका बन्द हुँदा मर्कामा परेको बताउँछन्। जीविकोपार्जनका लागि रासन खरिददेखि पेसा व्यवसायसम्मका लागि दुईतर्फी आउजाउ गरिरहने मानिसलाई नियमित कामकाज रोकिँदा समस्या भएको छ। हाम्रो जुन सांस्कृतिक सम्बन्ध बोर्डर बन्द भएको कारणले रोकिएको छ। व्यापार व्यवसाय जुन तराई बेलका यो दक्षिणी भेगका हामीहरूको जुन उतैबाट गर्नुपर्ने हो त्यो सबै अवरोध गरेको छ। जब बोर्डर खुलेको छ, बोर्डरको छेउछाउै मान्छे जान सक्छ, मालवाहक गाडीहरू आउन सक्छ, सरकारी गाडीहरू कुद्न सक्छ भने त्यति बेला के कोरोना सर्छ कि सर्दैन भनेपछि आम जनतालाई जानको लागि किन यो बोर्डरलाई क्लोज गरिएको हो? सीमा बन्दले दैनिक जीवनयापन मात्रै होइन, यस क्षेत्रका नागरिकलाई औषधि उपचार गराउन पनि निकै समस्या परिरहेको छ। अर्कोतर्फ भन्सारको बाटो बन्द हुँदा तस्करीले प्रश्रय पाएको छ। विद्यालय तथा कलेज पढ्ने उमेरका युवा तस्करीमा जोडिन थालेका छन्। सरकारले चाहिँ विश्व नाकामध्ये
10 नाका मात्रै खोलेको र हाम्रो भिठामा नाका पनि पहिलादेखि खोलिएको थियो, अहिले बन्द भएको अवस्था छ। र यहाँ जनताको गुनासो चाहिँ के भने यो नाका खोल्न पाए हुन्थ्यो भनेर जनतावादी बढिरहेको छ र हामीहरूले अब सम्बन्धित निकायमा चाहिँ पहल गर्छौँ भनेको छौँ र अब हाम्रो सम्बन्धित मन्त्रालय गृह मन्त्रालय मार्फत चाहिँ पहल गर्नुपर्छ कि भन्ने कुरा भइरहेछ। तस्करी बढ्दा सीमा क्षेत्रमा खटिएका प्रहरीले समेत अनुचित लाभ लिन थालेको स्थानीयको गुनासो छ। कोरोना नियन्त्रणका लागि सीमा बन्द गरिए पनि कडाई नगरिँदा एकातर्फ कोरोना संक्रमणको जोखिम बढेको छ भने अर्कोतर्फ तस्करीले प्रश्रय पाइरहेको छ। त्यसैले सर्वसाधारणको दैनिकीमा असर नपर्ने गरी अवैधानिक काममा भने कडाई गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्छ। टिभी टुडे एचडी टेलिभिजनका लागि महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। कोरोना प्रभावित व्यवसायीलाई 50 अर्बको राहत प्याकेज कार्यान्वयनका लागि बाटो खुला भएको छ। सरकारबाट व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी भएसँगै कोरोना प्रभावित व्यवसायीलाई सहुलियत कर्जा प्रवाह गर्न बाटो खुला भएको हो। तर कार्यविधिमा भएका अस्पष्टताले राहतको प्रभावकारितामा आशंका थपेको छ। सरकारले कोरोनाबाट प्रभावित वस्तुगत तथा सेवामूलक उद्योग सञ्चालन तथा कार्यरत मजदुरको पारिश्रमिकको लागि कर्जा प्रवाह गर्न कार्यविधि ल्याएको छ। सरकारले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको हो। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट पारित कार्यविधि अनुसार सहुलियत कर्जा उपलब्ध गराएर व्यवसायको निरन्तरतामा सघाउनेछ। त्यसका लागि सरकारले 50 अर्बको राहत कोष कार्यान्वयनमा ल्याएको छ। तर कार्यविधि कार्यान्वयन हुनेमा व्यवसायीहरू ढुक्क छैनन्। जुन किसिमको अहिले कार्यविधि आइरहेको छ यो अलिकति क्लियर छ जस्तो मलाई लाग्दैन र यो उद्योग व्यवसाय जुन किसिमको बढी क्षति भएको क्षेत्र छ यसमा यो श्रमिकको तलब बाहेक पनि अन्य धेरै अन्य खर्चहरूले चाहिँ अहिले व्यवसायहरूलाई मार्न परिरहेको अवस्था छ। त्यसकारण यो अलिकति बढी स्पष्ट भएर जानुपर्ने देखिएको छ। कोरोना महामारीले अति प्रभावित क्षेत्र, मध्यम प्रभावित क्षेत्र र न्यून प्रभावित क्षेत्र गरी कर्जालाई 3 किसिमले वर्गीकरण गरिएको छ। यसरी प्रवाह गरिने कर्जाको 50% अति प्रभावित क्षेत्रमा, 30% मध्यम प्रभावित क्षेत्रमा र 20% न्यून प्रभावित क्षेत्रमा प्रवाह गरिनेछ। आर्थिक क्षेत्रको पुनरुत्थानको लागि राहत कोष कार्यान्वयनमा आउनु सकारात्मक भए पनि वास्तविक प्रभावितसम्म पुग्ने गरी काम थाल्नुपर्ने विज्ञको सुझाव छ। यसको कार्यान्वयनमा के हुन्छ हामीले देख्ने चाहिँ के हुन्छ भन्दाखेरि कुन कुन कम्पनीहरूले पाउँछ कि वास्तवमै कोरोनाबाट प्रभावित कम्पनीले पाइरहेछ कि छैन, त्यो एउटा कुरा हुन्छ हेर्नुहोस् पहिला कुरा। दोस्रो कुरा चाहिँ अब जसको राजनीतिक पहुँच छ उसले मात्र पाउने हो कि दोस्रो डर यहाँनिर छ। ढिलै भए पनि सरकारले कार्यान्वयनमा लैजान लागेको राहत कोषले केही आशा देखाएको छ। महामारीले तङ्ग्रिन नसकेको उद्योग व्यवसाय राहत कोषले पक्कै पनि केही सघाउनेछ। राहत कोष कार्यान्वयनमा लैजाने सरकारी कदम सकारात्मक नै छ, तर यसको प्रभावकारिता देखिने गरी राज्यले ध्यान दिन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन आर्थिक ब्युरोको साथमा तुलसी अरियाल, काठमाडौँ। अब विश्व समाचार। रुसले आफ्नो समुद्री क्षेत्रमा प्रवेश गर्ने अमेरिकी जहाजलाई नष्ट गरिदिने चेतावनी दिएको छ। जापानी सागरको आफ्नो क्षेत्रमा प्रवेश गरेको अमेरिकी जहाजलाई आफ्नो युद्धपोतले पछ्याइरहेको रुसले बताएको छ। यूएसएस जोन एस मैकन नामक यो अमेरिकी जहाज पीटर द ग्रेट गल्फ क्षेत्रको 2 किलोमिटर भित्र प्रवेश गरेको थियो। रुसले यो अमेरिकी जहाजलाई नष्ट गरिदिने चेतावनी दिएपछि त्यस क्षेत्रबाट फर्किएको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को अध्यक्षमा न्यूजील्यान्डका ग्रेग बार्सीले चयन भएका छन्। आईसीसी को बुधबार सम्पन्न भोटिङबाट बार्सीले छनौट हुनु भएको हो। उहाँ निवर्तमान उपाध्यक्ष इमरान ख्वाजालाई पराजित गर्दै
अध्यक्षमा निर्वाचित हुनुभएको हो। आईसीसीको अध्यक्षको भोटिङ सकिएको 24 घण्टापछि नतिजा सार्वजनिक गरिएको थियो। इमरान ख्वाजाले कुन देशको प्रतिनिधित्व गर्दै आईसीसी बोर्ड सदस्यमा कार्यरत थिए भन्ने कुरामा आईसीसी समेत दुविधामा रहेको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। विश्व फुटबल महासंघ फिफाले वर्षको उत्कृष्ट खेलाडीका लागि महिला र पुरुषका खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। फिफा द बेस्ट अवार्डका लागि महिलातर्फ 11 र पुरुषतर्फ 11 जनाको मनोनयन सार्वजनिक गरिएको हो। मनोनयनमा परेका पुरुष खेलाडीमा क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी, केलियन एम्बोम्पे, नेयमार र मोहम्मद सलाह पनि रहेका छन्। यसैगरी महिलातर्फ लुसे ब्रानी, कास्कोरोनो लगायतका रहेका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेकपा विभाजनको सन्निकटमा रहेको राजनीतिक विश्लेषकको टिप्पणी। इगो र प्रतिशोधले पार्टी थिलथिलो। प्रचण्ड प्रस्ताव र ओली सत्ता समीकरण प्रस्तावले गम्भीर मोडमा। महोत्तरी बर्दिवासमा बालिका हत्या विरुद्धको आन्दोलन यथावत। प्रदर्शन थामथुम पार्ने सरकारी प्रयास जारी। न्यायको माग गर्दै जिल्लाभर प्रदर्शन। राज्यको फितलो कानून र राजनीतिक अपराधीकरण। बालिका बलात्कार रोकिएन। गएको 3 महिनामा 465 बालिका बलात्कृत। दोषीलाई उन्मुक्ति दिँदा बलात्कार बढ्दै। राहत प्याकेज वास्तविक व्यवसायीको हात पुग्नुपर्ने व्यवसायीको भनाई। कार्यविधि कार्यान्वयनमा आशंका। पीडित व्यवसायीले पाउने गरी काम थाल्न विज्ञको सुझाव। र फिफा उत्कृष्ट खेलाडीको मनोनयन सार्वजनिक। पुरुषतर्फ रोनाल्डो र मेस्सीसँगै 11 जना मनोनयनमा। अवार्डको घोषणा 13 डिसेम्बरमा हुँदै। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।